हेलो दर्शक नमस्ते सबैलाई है। पहिलोचोटि म दोस्रोचोटि ब्लग बनाउन लाग्छु। तपाईहरुले यो एकचोटि म तपाईहरुलाई एउटा चीज देखाउन जान लाग्छु है। तपाईहरु हेर्दिनु होला, सपोर्ट दिनु होला, साथ दिनु होला। मैले बोल्न नजाने पनि तपाईहरुले बुझ्नु होला है कुराहरुलाई। अर्काको देशमा हेर्नुस् कति विकास भएको छ। हाम्रो देश चाहिँ तपाईहरुले सोचेको छ कहिले पनि यो के हो थाहा छ तपाईहरुलाई? यो टोल ट्याक्स हो अर्काको। हाम्रो नेपालमा छ यस्तो टोल ट्याक्स? छैन नि है। कसको कारणले? हाम्रो नेताहरूको कारणले। हाम्रो नेताहरू राम्रो यदि राम्रो भइदिएको भए हामीहरू अर्काको ठाउँमा यसरी गाडी चलाउनु पर्थेन होला है। मलाई त्यस्तो लाग्छ। फागुनको महिना तपाईहरुले चुनाव हाल्ने बेला एकदम बुझेर हेरेर हाल्नु होला। किनभने मेरो मान्छे हो, मेरो मान्छेलाई हाल्नुपर्छ भन्ने नसोच्नु होला है। जो राम्रो छ, जो मान्छे व्यक्ति राम्रो छ त्यसले हाल्नु होला। म पनि चाहन्छु हाम्रो देश पनि विकास होस् भनेर। तपाईहरुले सोचेर विचार गरेर मात्र भोट हाल्नु होला प्लिज। अर्काको देशमा चेलीबेटी सबै अर्काको ठाउँमा आउनु परेको छन्। कसको कारणले? नेताको कारणले। प्लिज तपाईहरुले यो भिडियोलाई एकदम चाँडोभन्दा चाँडो लाइक अनि शेयर कमेन्ट गर्नु होला। तपाईहरुलाई कस्तो लाग्यो हेर्नुस्। अर्काको टोल ट्याक्स हाम्रो नेपालमा छ यस्तो टोल ट्याक्स?